खोया प्रहारपछि रवि लामिछाने हात्ती लम्किँदै गर्छ, कुकुर पनि भुक्न हुँदैन। आफूमाथि आक्रमण भएपछि रवि लामिछानेले भने यो खोया घरमा सजाएर राख्नेछौँ। बचतकर्ताको रकम हिनामिना गर्ने सूर्य दर्शन सहकारीसँग किन जोडिए रवि लामिछाने? यसबारे सम्पूर्ण जानकारी। गणतन्त्रको विकल्प सुधार सहितको गणतन्त्र हो, राजतन्त्र होइन भन्दै वर्षमान पुन अनन्तको टिप्पणी। सङ्घीय शिक्षा ऐन सरकारको उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारको एक वर्ष सकारात्मक लयमा अर्थतन्त्रको स्थिति कस्तो छ त? यसबारे सम्पूर्ण जानकारी। पूर्व राज्यलाई अभिनन्दन गर्ने समितिको संयोजक बनेका नेकपा एमाले नेता बस्याललाई पार्टीको कारबाही। अब प्रचण्डलाई प्रधानमन्त्री बनाइराख्न नसकिने गगन कुमार थापाको टिप्पणी। देउबालाई महामन्त्री शर्माको सुझाव, 6 चोटि प्रधानमन्त्री बन्दा मेडल पाइने होइन, गगनलाई प्रस्ताव गर्नुहोस्। स्वार्थ समूह मेरा विरुद्ध खनिएको अर्थमन्त्री प्रकाश शरण महतोको भनाई। राष्ट्रलाई सङ्कटपूर्ण घडीबाट निकाल्न काङ्ग्रेसले नेतृत्वदायी भूमिका खेल्नुपर्ने शेरबहादुर देउबाको भनाई। प्रदेशलाई अधिकार सम्पन्न बनाउने कानुन नल्याए सिंहदरबार घेर्ने नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको चेतावनी। काङ्ग्रेसबाट रोज राणा र माओवादीबाट कृष्ण केसी लुम्बिनीका मन्त्री थपिए। क्रिसमस मनाउन राक्सीराङ गाउँपालिकाले दियो 3 दिनको सार्वजनिक बिदा। ठगी गरी खानेलाई होइन, गरी खानेलाई ऋण दिनुहोस् भन्दै गभर्नर महापरिषद अधिकारीको आग्रह। विपिन जोशीको रिहाइका लागि कूटनीतिक प्रयास जारी भएको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। म रहेसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आँच आउन दिने छैन भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। 3वटै कार्यकालमा महत्त्वपूर्ण काम गरे तर जस लिन सकिन, प्रधानमन्त्री प्रचण्डको गुनासो। सुकुम्बासी समस्या सदाका लागि तुरुन्तै समाधान ल्याउँदैछु भन्दै प्रधानमन्त्रीको भनाई। र राष्ट्रपतिलाई कोशीका मुख्यमन्त्रीको आग्रह, प्रदेशलाई काम गर्न दिन संविधान कार्यान्वयन गर्नुहोस्। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना। छुट्टै दुर्घटना हुँदा 5 जनाको मृत्यु। एमालेको मध्य पहाडी यात्राले राजा आऊ देश बचाऊ भन्नेहरूलाई ब्रेक लगाइदिएको नेता शङ्कर पोखरेलको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शनिबार पोखरामा सम्बोधनका क्रममा खोया प्रहार भएपछि साँझ एक भिडियो सन्देश सेयर गरेका छन्। उनले सामाजिक सञ्जालमा भिडियो सहितको एक लामो स्ट्याटस लेखेका छन्। यसैबीच उनले फेसबुकमा लेखेका छन्, हिजोसम्म म सोच्थे हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ। आज म भन्दैछु हात्ती लम्किँदै गर्दा कुकुर पनि भुक्न हुन्न। अमरसिंह चौरको सभालाई सम्बोधन गरिरहेका रवि लामिछानेमाथि अगाडिबाट खोया प्रहार भएको थियो। उनलाई लमजुमका 28 वर्षीय सन्तोष राणा भाटले मकैको खोया प्रहार गरेका थिए। रवि लामिछानेले भने, मलाई खोया प्रहार गर्ने मानिस प्रहरीको नियन्त्रणमा पुगेपछि न कुनै मिडियाले उसलाई भेटेको छ, न कुनै पत्रकारले भेटेको छ, तर कान्तिपुरलाई भने अलौकिक शक्ति प्राप्त रहेछ। प्राप्त गर्नेहरूको नाम मात्र होइन, कुन सहकारीको बचतकर्ता भनेर पनि थाहा पाउन भ्याइसकेको रहेछ। त्यो पनि प्रहरीसँग कुनै कुरै नगरी हान्ने मान्छेलाई भेट्दै नभेटी वहाँ कान्तिपुर वेल प्लेड वाट प्लान भनेर र आक्रमण हुनु पूर्व नै न्युज तयार भनेर रवि लामिछानेले प्रश्न गरेका छन्। यो पो पत्रकारिता कान्तिपुरलाई थाहा होस् कि पत्रकारिता मैले छोडेको हुँ, भुलेको होइन। उनले लेखेका छन्, ऊ लेख्छ, मैले सहकारीको विषयमा बोलेपछि प्रहार भयो, जबकि प्रहार गरिएको 5-7 मिनटपछि मात्रै मैले सहकारीको विषयमा बोलेको छु। तर न्युज त प्लान बनाउँदै ड्राफ्ट भइसकेको थियो।
रवि लामिछानेले भनेका छन्। योजना त पहिले बनेको थियो, वेल प्लेड कान्तिपुर सुदर्शन सहकारीबाट मैले 1 करोड लिएको भन्ने फर्जी कागज सायद सहकारीले तयार गरेर मलाई बदनाम गर्ने महिनौको प्रयास र योजना मैले बुझेको थिएँ, तर यति तल्लो स्तरमा त नगर्ला कि भन्ने लागेको थियो। रवि लामिछानेले भने मैले करोडौँ ऋण लिएको भए सम्झौताको कागज होला, धितो होला, दायाँ बायाँ लाप्चे होला, साक्षी जमानी होलान्, त्यही पनि ऋणी भएकै भए तीर भन्ने पत्र आउला, तागेता गर्लान्। रवि लामिछानेले भने लिएकै प्रमाणित भए तिरौँला पनि, यत्रो ऋणको लिनेलाई नै कुनै आपत्ति अत्तोपत्तो छैन। हिजो भर्खरै सहकारी पीडितहरूसँग कुरा गरेर आफ्नो कुरा स्पष्ट पारे। रवि लामिछाने भने उहाँहरूबाट ज्ञापन पत्र बुझे, म पनि पीडित पो भएछु भन्ने कुरा जानकारी दिएर उहाँहरूलाई न्याय दिलाउने वचनबद्धता दिएर छुटिएको छु। उनले भने ग्यालेक्सीसँगको मेरो कुरा सपाट छ, क्लियर छ। उनले भने तर पित पत्रकारिता गर्नेहरूले खेद्दैछन् भनेर ग्यालेक्सी टिभीको आफ्नो पहिलो एपिसोड र छोडेको दिनको अन्तिम एपिसोडमा आफ्नो हिसाब आम जनतालाई स्पष्ट बुझाएको रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेको यो भनाइबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफूमाथि आक्रमण भएपछि रवि लामिछानेले यो खोया घरमा सजाएर राख्ने समेत बताएका छन्। दर्शकबिन, अन्ततः बचतकर्ताको रकम हिनामिना गर्ने सुदर्शन सहकारीसँग आखिर किन रवि लामिछानेलाई जोडिएको छ, कसले फसाउन खोजिएको छ, यसबारे दर्शक महानुभावहरू तपाईँले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व मन्त्री वर्षमान पुन अनन्तले गणतन्त्र कार्यान्वयनका क्रममा आएका झिना मसिना समस्या देखाएर राजतन्त्रको वकालत गर्नु जायज नहुने बताएका छन्। गणतन्त्रको विकल्प गणतन्त्र, नेताको विकल्प अझ राम्रो नेता र पार्टीको विकल्प अझ राम्रो पार्टी हुने, तर राजतन्त्र हुन नसक्ने उनले ठोकुवा समेत गरेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको चन्द्रगिरी नगरपालिका 2 मा शनिबार भएको सम्मेलनलाई सम्बोधन गर्दै उनले भने राजतन्त्रको अन्त्य र संविधान जारी गरेसँगै जनवादी क्रान्ति पूरा भयो, तर जनताको अवस्थामा सुधार आएको छैन। नेताको आचरण र व्यवहारमा सुधार आएको छैन। 3 वटा राष्ट्रपति भएर आचरण र व्यवहारमा प्रश्न उठाउँदै राजासँग दाँज्ने काम भयो। त्यसैले हामीले आचरण र व्यवहार सुधार गर्नुपर्दछ। गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने उनले बताएका छन्। गणतन्त्र प्राप्तिपछि देशमा संघीयता, धर्मनिरपेक्षता, समावेशिता, सामाजिक न्याय जस्ता विषय स्थापित गरेको, तर आर्थिक समृद्धिको काम अझै बाँकी रहेको उनले बताएका छन्। आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गरेको कामको प्रशंसा गर्दै उनले अरू सरकार र अन्य नेताले गर्न नसक्ने सामाजिक सुरक्षा, सुशासन, राष्ट्रियता र समृद्धको पक्षमा राम्रा काम भएको पनि बताएका छन्। अध्यक्ष प्रचण्ड नेतृत्वको वर्तमान सरकारले सामाजिक न्याय, सुशासन, समृद्धिका क्षेत्रमा राम्रो काम गरेको छ। सुनकाण्ड विरुद्धको अभियान चलाएको छ। अरूले सुन पास गराइराखेका थिए, माओवादीको सरकारले समात्यो त के नराम्रो गर्यो उनले प्रश्न गरेका छन्। मध्य पहाडी राजमार्ग माओवादीले बनाएको हो, तर त्यसलाई पनि एमाले दाबी गरिरहेको छ। 9 वटा लोकमार्ग बनाउने कुरा हाम्रो घोषणापत्रमा उल्लेख भएको छ। बाटो चाँडै पार्ने, लोड सेडिङ हटाउने काम माओवादीले गरिरहेको हो। सुनकाण्डका विषयमा पनि हाम्रो पार्टीको नेताहरूमाथि प्रश्न उठ्यो। जनताले प्रश्न उठाउँदिनमा भाग्नु हुँदैन, हामीले जवाब दिनुपर्ने उनले बताएका छन्। दर्शकबिन, यता संघीय शिक्षा ऐन सरकारको उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय संसदमा विचाराधीन विद्यालय शिक्षा विधेयक सरकारको उच्च प्राथमिकतामा रहेको बताएका हुन्। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनले हिजो सितापाइलामा आयोजना गरेको बहुउद्देश्य भवन शिलान्यास तथा केन्द्रीय समितिको विस्तारित बैठकलाई सम्बोधन गर्दै उनले विद्यालय शिक्षा विधेयकलाई सरकारले प्राथमिकतामा राखेको बताएका हुन्। प्रधानमन्त्री दाहालले भने तपाईहरू धेरैलाई सङ्घीय शिक्षा ऐन के हुन्छ भन्ने जिज्ञासा छ। उनले भने नयाँ अधिवेशन बोलाएपछि पहिलो काम नै सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी ऐन र सङ्घीय शिक्षा ऐन विधेयक संसदबाट पारित गराउन पहल गर्छु। यो ऐन सरकारको उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्रीले बताएका छन्। सो विधेयकमा सरकारका जायज माग सम्बोधन गरिने र विद्यालय शिक्षालाई थप सबल बनाउने प्रधानमन्त्रीको भनाइरहेको छ। तपाईँ शिक्षकले आफ्ना माग र मुद्दा सम्बोधन गर्न सडकबाट दबाब दिनुभयो, यसले सरकारलाई सहयोग पुगेको छ। प्रधानमन्त्रीले भने तपाईँ
तपाईँहरूले अहिलेको मस्यौदामा जुन सुझाव दिनुभएको छ त्यसमध्ये जायज र सम्भव माग सम्बोधन गरिनेछ। यो अवसरमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा लगायतका नेताहरूले समेत भाषण गरेका थिए। दर्शकबिन यसैबीच यता सरकारको 1 वर्ष सकारात्मक लयमा अर्थतन्त्र देखिएको बताइएको छ। दर्शकबिन यसैबीच यता पूर्व राजालाई अभिनन्दन गर्ने समितिको संयोजक बनेका नेकपा एमालेका नेता बस्याललाई पार्टीले कारबाही गरेको छ। साधारण सदस्य समेत नहरने भएका छन्। नेकपा एमाले पार्टीका नेता डाक्टर रामप्रसाद बस्याललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भैरवामा अभिनन्दन गर्न गठित मूल समारोहको संयोजक बनेका बस्याललाई नेकपा एमाले निष्कासन गरेको हो। यसैबीच एमाले जिल्ला कमिटी रूपन्देहीका अध्यक्ष तेजेन्द्र केसीले शनिबार एक विज्ञप्ति जारी गर्दै नेकपा एमाले नेपालको संविधानले प्रत्याभूत गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसका मूलभूत मान्यता प्राप्त पूर्ण रूपमा प्रतिबद्ध रहेको भन्दै त्यस विपरीत हिँडेकाले बस्याललाई पार्टीबाट निष्कासन गरेको बताएका छन्। नेकपा एमालेमा बसेर नेपाली जनताले फ्याँकेको राजतन्त्रको पक्षमा आफूलाई उभ्याएर पार्टीको नीति विरुद्ध लाग्ने कुरालाई किमार्थ स्वीकार गर्न सकिँदैन। यस प्रकारको अनुशासनहीनता क्षमा हुन सक्दैन विज्ञप्तिमा भनिएको छ। यसर्थ बस्याललाई आजकै मितिदेखि लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको नेकपा एमाले जनाएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अब प्रधानमन्त्री बनाइराख्न नसकिने गगन थापाले पनि घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेसले भोट हालेर बनाएको सरकारलाई अब कुर्न नसकिने भन्दै प्रधानमन्त्री प्रचण्डलाई अब प्रधानमन्त्री पदबाट हुत्ताइदिने बताएका छन्। उदयपुरको काङ्ग्रेस जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै गगन थापाले प्रधानमन्त्रीले नै 1 वर्षमा काम गर्न नसकेको बताउँदै आएको भन्दै काङ्ग्रेसले पनि कुर्न नसक्ने बताएका छन्। हामीले मत हालेर सरकार बनाएको 1 वर्ष भयो। 1 वर्ष पुगेको दिन यो गर्छु भनेर मात्रै अब प्रधानमन्त्रीले धर पाउनु हुँदैन। काङ्ग्रेसले प्रधानमन्त्रीलाई भन्ने बेला आएको छ। 1 वर्षमा काम भएन भनेर अब कुर्नलाई सम्भव छैन। गगन थापाले भने अब प्रधानमन्त्रीले पुस 10 मा भन्नुपर्दछ। माघ 10 गते 1 महिनासम्म एउटा पनि कार्यक्रममा जान्न, भाषण गर्दिन, बिहानैदेखि बेलुकासम्म सिंहदरबारमा बस्छु भन्नुपर्दछ। प्रधानमन्त्री डुल्दै हिँड्दा मन्त्री डुल्ने भए यो रोग प्रदेशमा पनि सर्यो। त्यसैले अब बोल्ने होइन परिणाम दिने प्रधानमन्त्री चाहिन्छ, गगन थापाले बताएका छन्। काङ्ग्रेसले मत दिएर बनाएको प्रधानमन्त्रीलाई अब यत्तिकै कमजोर भएर चल्ने छुट नभएको पनि गगन थापाले बताएका छन्। अबको परिस्थिति सम्हाल्न काङ्ग्रेस अग्रसर हुनुपर्ने उनको टिप्पणी रहेको छ। संघीयताको सन्दर्भमा प्रश्न उठेको छ। हिजो 14 अञ्चल र 75 जिल्लाभन्दा अहिले प्रदेशमा धेरै खर्च भयो भन्ने प्रश्न उठेको छ। 75 जिल्ला 14 अञ्चलभन्दा कम खर्चमा 7 प्रदेश र देशभरका पालिकाको प्रशासनिक खर्च धान्न सकिन्छ, गगन कुमार थापाले बताएका छन्। तर चुनावको यो दुरुपयोग नगर्नुहुने उनले बताएका छन्। दर्शकबिन यता शेरबहादुर देउवालाई महामन्त्री विश्वप्रकाश शर्माले सुझाव दिएका छन्। 6 चोटि प्रधानमन्त्री बन्दा मेडल पाइने होइन, गगन थापालाई अब प्रधानमन्त्रीमा प्रस्ताव गर्नुहोस् भन्दै विश्वप्रकाश शर्माले बताएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवालाई अब पनि प्रधानमन्त्रीमा दाबी नगर्न सुझाव दिएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रम काङ्ग्रेस बागमती प्रदेश समितिको भेलालाई सम्बोधन गर्दै उनले अब आफू प्रधानमन्त्री नबनेर प्रकाशमान, विमलेन्द्र निधि र डाक्टर शेखर कोइराला मध्ये कसैलाई पालो दिन उनले आग्रह गरेका छन्। 3 जना नेताले आफूहरू नबन्ने भनेको अवस्थामा अर्का महामन्त्री गगन थापालाई प्रधानमन्त्रीको प्रस्ताव गर्न समेत उनले आग्रह गरेका छन्। अहिलेका हाम्रा आदरणीय सभापतिज्यूलाई मैले यति राम्रो विधिलाई पालना गर्न पाइन्न भन्ने हो भनिदिए हुन्छ। 5 चोटि प्रधानमन्त्री भइसकेको छु, कुनै मेडल प्राप्त गर्नु हुँदैन र 6 चोटि प्रधानमन्त्री बन्दा उनले भने तिमी अगाडि आऊ, प्रधानमन्त्री त्याग गरेका गणेशमानको छोरा पहिलोचोटि प्रधानमन्त्री बन्ने भए बन, प्रकाशमान सिंह मधेसको बन्छौ भने बन, विमलेन्द्र निधि मेरो प्रतिस्पर्धी बन्छौ भने आऊ, डाक्टर शेखर कोइराला तिमी बन्न दिए हुन्छ, केही फरक पर्दैन। मैले नाम लिएका व्यक्तिहरूले दृढतापूर्वक उभिएर हामी दाबी गर्दैनौँ भन्ने हो भने आऊ, म सँगै संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेका गगन थापा तिमी प्रधानमन्त्री बन, देशलाई हाँकेर जाऊ भनेर भनिदिए हुन्छ उनले बताएका छन्। आगामी पार्टीका महासमिति बैठकबाट विधानमा काङ्ग्रेसबाट दोहोऱ्याएर राष्ट्रपति बन्न नपाउने, 2 पटकभन्दा कोही प्रधानमन्त्री बन्न नपाउने
3 पटकभन्दा बढी कोही पनि मन्त्री बन्न नपाउने र 4 पटकभन्दा कोही सांसद बन्न नहुने, जतिसुकै लोकप्रिय भए पनि 5 पटकभन्दा बढी कसैलाई पनि टिकट दिन नहुने विधि पद्धति आवश्यक रहेकोले बताएका छन्। दर्शकबिन यसैबीच यता अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीभित्र एकता र सद्भावको आवश्यकता रहेको औलाएका छन्। शनिबार काठमाडौँमा पार्टीको बागमती प्रदेशको पहिलो सम्मेलनमा उनले काङ्ग्रेसभित्र ओडादेखि केन्द्रसम्म छलफल र बहस गर्नुपर्ने बताएका छन्। त्यसको निष्कर्ष जनताका बीच प्रस्तुत गर्नुपर्ने उनले जोड दिएका छन्। बाहिर धेरै कुरा गर्ने, भित्र केही नगर्ने नेता काङ्ग्रेस कार्यकर्ताको समस्या भएको उनले बताएका छन्। आन्तरिक निर्वाचनमा आम निर्वाचनभन्दा चर्को रूपमा सहभागी हुने, नीतिगत विषयमा छलफल गर्नुपर्ने बैठकमै नआउने पार्टीका नेताहरूको समस्या भएको उनले स्पष्ट पारेका छन्। स्वार्थ समूह मेरा विरुद्ध खनिएको समेत उनले अर्थमन्त्री प्रकाश शरण महतले टिप्पणी गरेका छन्। केन्द्रमा छलफल भइरहेको छ र सर्वसम्मति निर्णय भइरहेको छ। यो निर्णय हामीले एक स्वरमा जनताको बीचमा लिएर जान जरुरी छ। उनले भने हामीभित्र एउटा निष्कर्ष निकालिएपछि अलग अलग कुरा गर्नु पार्टीका लागि घातक हुने बताएका छन्। पार्टीभित्र एक अर्कालाई सहने सम्मान गर्न सक्नुपर्ने उनले जोड दिएका छन्। सांसदमा हाम्रो 3 गुणा बढी सङ्ख्या छ, यद्यपि यो परिस्थितिमा गठबन्धन सरकार बनेको हो। यसैबीच उनले भने हामीले लोभ गर्दा सत्ता घुमेको हो भनेर आलोचना भएकै हो। यो कुरालाई भुलेर हामी अर्को बहसमा लाग्यो भने हामी कहीँ पुग्दैनौँ उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसबाट रोज राणा र माओवादीबाट कृष्ण केसी लुम्बिनीको मन्त्री थपिएका छन्। लुम्बिनी प्रदेशमा 2 जना मन्त्री थपिएका छन्। काङ्ग्रेसबाट सरोज थापा रोज राणा र माओवादी केन्द्रबाट कृष्ण केसी नमुनालाई थपेर आइतबार मन्त्री परिषद विस्तार गर्ने तयारी भएको छ। प्रदेश प्रमुखका प्रेस सल्लाहकार गुणाराम घिमिरेले काङ्ग्रेसबाट प्युठानका सांसद रोज थापा र माओवादीबाट बाँकेकी सांसद कृष्ण केसीलाई मन्त्री बनाउने टुङ्गो लागेर सरकारबाट पत्र आएको र आइतबार शपथ हुने जानकारी प्राप्त भएको छ। सरकारका प्रवक्ता सन्तोष पाण्डेका अनुसार मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले शनिबार काङ्ग्रेसबाट थापालाई मन्त्री बनाउने टुङ्गो लगाएका हुन्। थापा र केसीलाई आइतबार बिहान शपथ ग्रहण गराइने कार्यक्रम तय भएको पाण्डेले बताएका छन्। दर्शकबिन यसैबीच यता क्रिसमस मनाउन एक गाउँपालिकाले 3 दिन सार्वजनिक बिदा दिएको छ। मकवानपुरको राक्सीराङ गाउँपालिकाले इसाई धर्मावलम्बीहरूको महान पर्व क्रिसमस मनाउन 3 दिन सार्वजनिक बिदा दिएको छ। गाउँपालिकाले क्रिसमस मनाउन आइतबारदेखि मङ्गलबारसम्म 3 दिन सार्वजनिक बिदा दिएको हो। गाउँपालिकाले विज्ञप्ति नै जारी गरेर सो अवधिभर गाउँपालिकाभित्रका सम्पूर्ण सार्वजनिक कार्यालय, सरकारी कार्यालय, शिक्षण संस्था एवं बैंकिङ तथा वित्तीय संस्थाहरू बन्द रहने जानकारी दिएको छ। यसैबीच गाउँपालिकाका प्रवक्ता समेत रहेका वडा 5 का अध्यक्ष हरिबहादुर प्रजाले कार्यपालिकाको बैठकबाटै 3 दिन बिदा दिने निर्णय गरेको जानकारी प्राप्त भएको छ। सोमबार क्रिसमस र मङ्गलबार उधौली पर्वको सार्वजनिक बिदा गर्ने हुँदा कार्यपालिका बैठकबाट आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता 3वटै कार्यकालमा महत्त्वपूर्ण काम गरे तर जस लिन नसकेको प्रधानमन्त्री प्रचण्डले गुनासो छाडेका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3वटै कार्यकालमा महत्त्वपूर्ण काम गरेको दावी गर्दै त्यसको स्वामित्व लिन नसकेको बताएका छन्। शनिबार माओवादी केन्द्रको बुढा नीलकण्ठको नगर सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। उनले आफू प्रधानमन्त्री हुँदा रणनीतिक महत्त्वको काम गरे तापनि विरोधीले त्यसलाई प्रचारमा ल्याउन बाधा गरेको आरोप लगाएका छन्। हामीले आफूले गरेको विकास निर्माण तथा नीति निर्माणको जस लिन पाएका छैनौँ। उनले भने विरोधीले पिठो बेचिरहेका छन् तर हामीले चामल पनि बेच्न सकेनौँ। देशमा विकास र समृद्धिका जति काम भएका छन् तीमध्ये मुख्य कामहरू आफ्नै पालामा भएको उनले दावी गरेका छन्। माओवादीले आफ्नो पालामा निकै राम्रो काम गर्ने गरेको भए तापनि जस चाहिँ अरूले लिइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले आफ्नो पहिलो कार्यकालमा गरिबी किसानको 1 लाखसम्मको ब्याज र 30,000 सम्मको सभा 9 महिना मिनाहा गरेको स्मरण गराएका छन्। विकासका ठूला योजनाहरू सञ्चालनमा आए तर त्यसको जस हामी लिन चुकेका छौँ उनले बताएका छन्। आफ्नो दोस्रो कार्यकालमा काठमाडौँ उपत्यकामा लोड सेडिङ भएको बताउँदै तेस्रो कार्यकालमा सिङ्गो देशले उज्यालो बनाउने गरी अगाडि बढिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।
दर्शक पनि यसैबीच यता छुट्टा छुट्टै दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। देशका विभिन्न स्थानमा भएका दुर्घटनामा परि 5 जनाको मृत्यु भएको छ। शनिबार छुट्टा छुट्टै दुर्घटनामा परि उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। भक्तपुरको सिन्धुली बिनाक नगरपालिका 9 जगाती पुलमा जगातीबाट साँगातर्फ जाँदै गरेको 10 8283 नम्बरको निजी गाडीले सोही दिशाबाट आउँदै गरेको पैदल यात्रीलाई ठक्कर दिँदा रोल्पा करेती गाउँपालिका 6 घर भई भक्तपुर बस्ने 31 वर्षीय अर्जुन घरती मगरको मृत्यु भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच दुर्घटनामा घाइते भएका घरती मगरको उपचारका क्रममा काठमाडौँ मेडिकल कलेज भक्तपुरमा मृत्यु भएको प्रहरी परिसरले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता छुट्टा छुट्टै दुर्घटनामा 5 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। यसैबीच दर्शक महानुभावहरू, यता कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना देखिएको छ भने यता राष्ट्रपति रामचन्द्र पौडेलले आफू बाँचुन्जेलसम्म देशमा कुनै पनि आँच आउन नदिने बताएका छन्। राष्ट्रपतिलाई कोशीका मुख्यमन्त्रीले आग्रह गर्दै प्रदेशलाई काम गर्न दिन संविधान कार्यान्वयन गर्नुहोस् भन्दै आग्रह गरेका छन्। सुकुम्बासी समस्या तत्कालै समाधान गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेमाथि भएको आक्रमणबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि आक्रमण भएको छ। पोखरामा अमरसिंह चोकमा आयोजित सभामा सम्बोधन गर्ने क्रममा शनिबार रवि लामिछानेमाथि लङजुम घर भई पोखरा बस्दै आएका सन्तोष राणा भाटले खोया प्रहार गरेका थिए। उनले प्रहार गरेको खोया मञ्च समेत पुगेको थियो। यसैबीच राणा भाटलाई ओडा प्रहरी कार्यालय राम बजारको प्रहरी टोलीले पक्राउ गरेको छ। कार्यालयका इन्सपेक्टर विनोद श्रेष्ठका अनुसार राणा भाटलाई पक्राउ गरिएको र थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय राखिएको बताइएको छ। सभापति रवि लामिछानेले सहकारीको कुरा गरेपछि आक्रोशित बनेका राणा भाटले उनलाई प्रहार गरेका थिए। उनी सूर्यदर्शन सहकारीका बचतकर्ता हुन्। यसैबीच सूर्यदर्शन सहकारीका सञ्चालक जितेन्द्र जेबी राई हुन् भने सो सहकारीका बचतकर्ताको रकम हिनामिना गरेको आरोप लागेपछि राई फरार रहेका छन्। राईले उक्त सहकारीबाट ऋण लिएर ग्यालेक्सी 4K टेलिभिजन खोलेको र ग्यालेक्सीमा उक्त सहकारीबाट रवि लामिछानेले समेत ऋण लिएर संस्थापक सेयर लगानी गरेको फेला परेको थियो। राणा भाटले लामिछानेले समेत सहकारीको पैसा दुरुपयोग गरेको आरोप लगाउँदै उनीमाथि आक्रमण गरेका हुन्। दर्शकबिन, अन्तर्राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि आक्रमण भएपछि यति बेला जताततै हैला खैला मचिएको छ। दर्शकबिन, यता प्रदेश संरचना नेताहरू पाल्ने र राज्य कोष दोहन गर्ने माध्यम भनेको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रदेश संरचनाको विकल्प खोज्न ढिला गर्न नहुने बताएका हुन्। शनिबार पोखरामा पार्टीको गण्डकी प्रदेश कार्यालयको उद्घाटन गर्दै सभापति रवि लामिछानेले प्रदेश संरचना बेढङको भएको बताएका छन्। प्रदेश संरचनाको विकल्प सोच्न 1 मिनेट पनि ढिला गर्नु हुँदैन। यो ढङ्गको प्रदेश संरचना नेता पाल्ने, कार्यकर्ता पाल्ने, राज्य कोषको दोहन गर्ने एउटा माध्यम बनेको छ। यसको विकल्प तुरुन्त सोच्नु पर्दछ कि यसलाई सच्याउनु पर्दछ। रवि लामिछानेले भने प्रदेशले केही नेता र उनीहरूका आफन्तलाई जागिर दिने काम गरेको भन्दै उनले सहकारी ढुकुटीबाट तेल, इन्धन र गाडी चलाउँछन् तर यसको नतिजा नदिने उनले बताएका छन्। प्रदेशको विकल्प तुरुन्तै सोच्नु पर्दछ भनेर पटक पटक होइन, आफूले धेरै पटक भनेको रवि लामिछानेको जिकिर रहेको छ। यसैबीच सुशासन सन्दर्भमा रासपा निर्मम हुनुपर्ने भन्दै रवि लामिछानेले अहिलेको सरकारले जस्तो भ्रष्टाचारको फाइल खोल्ने र एउटा पान्नामा आफ्नो मान्छेको नाम देखिने बित्तिकै बन्द गरिहाल्ने प्रवृत्ति देखाउन नहुने पनि टिप्पणी गरेका छन्। मैले धेरै गल्ती गरेको छु भने कुनै आयोग गठन गर्नु पर्दैन, च्यापचुप समाउने, हालिहाल्ने हो। प्रमाण जुटाउने रवि लामिछानेले जेसुकै होस् पछि मात्रै हेर्ने, मेरै मान्छे परेछ भन्ने उनले बताएका छन्। यसैबीच रासपाले भ्रष्टाचारलाई बचाउने भन्दा सबैभन्दा पहिले पार्टी सदस्यले आफ्नो सदस्यता च्यातेर खबरदारी गर्नुपर्दछ रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच यता विगतमा कसैले गर्न आँट नगरेको ऐतिहासिक काम मैले गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ ऐन ल्याएरै भए पनि भूमिलाई लाल पूर्जा वितरणको काम थाल्ने बताएका छन्। जनतासँग माओवादी विशेष रूपान्तरण कार्यक्रम अन्तर्गत बुढा नीलकण्ठमा आयोजित भेलालाई सम्बोधन गर्दै उनले भूमि सम्बन्धी समस्या, सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासको समस्या र
बसोबासको समस्या समाधानका लागि ऐन निर्माण भएको बताएका हुन्। भूमि सम्बन्धी समस्या, सुकुम्बासीको समस्या, अव्यवस्थित बसोबासको समस्या र सुकुम्बासीको समस्या, काठमाडौँ, ललितपुर र भक्तपुरवासीको समस्या पनि ठुलै समस्याको रूपमा रहेको छ। त्यसलाई हल गर्नको लागि मैले नयाँ ऐन तुरुन्तै ल्याउँदैछु र लाल पूर्जा वितरणको एउटा नयाँ अभियान सुरु हुँदैछ। उनले भने, म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु, यो समस्या समाधान गर्नको लागि ऐनमा भएका केही त्रुटिहरूका कारणले 50औं वर्षदेखि रोकिएका समस्या समाधान गर्ने ढङ्गले ऐनको व्यवस्था हुँदैछ। त्यस्तै उनले 1.5 वर्षभित्र देशको सम्पूर्ण भूभागमा विद्युत सेवा पुग्ने समेत ठोकुवा गरेका छन्। 1.5 वर्षभित्र पुरै उज्यालो हुने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। यसको साथै सुशासन, सामाजिक र समृद्धिको नयाँ समाजवादको आधार भनेर अभियान सुरु गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच उनले भने 10,800 मेगावाटको एउटै परियोजना कर्णाली चिसापानी यति ठुलो परियोजना सोच्न पनि मानिसलाई गाह्रो थियो। हामीले मन्त्री परिषदको बैठकबाट निर्णय गरेका छौँ, त्यो अब अध्ययन प्रक्रियामा गएको। दर्शकबिन यसैबीच फागुनसम्म प्रदेशलाई अधिकार सम्पन्न नबनाए सिंहदरबार घेर्ने नेपाली काङ्ग्रेस महामन्त्री विश्व प्रकाश शर्माले चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले फागुनसम्ममा प्रदेशलाई अधिकार सम्पन्न बनाउने कुरा नल्याए सिंहदरबार घेर्ने चेतावनी दिएका छन्। शनिबार नेपाली काङ्ग्रेस बागमती प्रदेशको सम्मेलनलाई काठमाडौँमा सम्बोधन गर्दै उनले हरेक ठाउँमा प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने माग उठेकाले सबै प्रदेश सरकारले राखेका मागहरू पूरा गर्न आग्रह गरेका छन्। काङ्ग्रेस महासमिति बैठकसम्म अधिकार सम्पन्न बनाउने गरी कानुन आएन भने महासमितिको बैठकबाट निर्णय गरेर काङ्ग्रेसले सिंहदरबार घेर्ने उनले चेतावनी दिएका छन्। शर्माले प्रदेश सरकारले आफ्नो अधिकार मागेकाले अधिकार दिन कन्जुसै नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। काङ्ग्रेस महामन्त्री शर्माले भने, सबै प्रदेश सम्मेलनमा जाँदा एउटै गुनासो के छ भने प्रदेश बन्यो तर अधिकार दिइएन। प्रधानमन्त्रीज्यू मागेको के हो? युरेनियम निकालेर हामीलाई देऊ भनेर मागेको हो? उनले प्रश्न गरेका छन्। हिरामती खानी मागेको हो होइन, अन्तरिक्ष यान मागेको हो, हाम्रो हात देऊ भनेको होइन। उनले भने अक्षरहरूले लेखिएको एउटा पुस्तक मागेको हो, कानुन मागेको हो, अधिकार मागेको हो। जनताले मागेको प्रदेशलाई अधिकारको कुरा दिन सकिन्छ कि सकिँदैन भन्ने प्रश्न गर्दै उनले चेतावनी दिएका छन्। त्यो दिन सकिन्छ कि सकिँदैन, यदि गर्न सकिँदैन भने आज प्रधानमन्त्रीलाई म यहीँबाट नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको हैसियतले भन्दछु, काङ्ग्रेसको महासमितिको बैठक हुँदासम्म त्यो अधिकार सम्पन्न बनाउने गरी कानुन आएन भने महासमितिको बैठकबाट निर्णय गरेर हामी सिंहदरबार घेर्नका लागि प्रदेशका साथीहरूसहित उपस्थित हुने उनले चेतावनी दिएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले यसैबीच रुस युक्रेनको सेनामा अवैधानिक रूपले नेपालीहरूलाई पुर्याउनेलाई कारवाही गर्नुपर्ने माग समेत गरेका छन्। उनले युद्धमा मृत्यु भएका नेपालीहरूको शव गनेर बसेर मात्रै राज्यको कर्तव्य पुरा नहुने भन्दै त्यहाँका राजदूतलाई कुरा गरेर वा सम्बन्धित निकायसँग कुरा गरेर र यस विषयलाई गम्भीरतापूर्वक लिएर सरकारलाई आग्रह गरेका छन्। काङ्ग्रेस महामन्त्री शर्माले त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिको नियुक्ति र शहीद गङ्गलाल राष्ट्रिय हृदय केन्द्रमा कार्यकारी निर्देशकको विषय चर्चामा रहेको भन्दै राजनीतिक भावण्डा नभई योग्य व्यक्तिको नियुक्ति हुनुपर्ने बताएका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो दुखेसो पोखेका छन्। विरोधीको पिठो बेचिरहेका छन्, तर विरोधीले पिठो बेचिरहे तापनि हामीले चामल पनि बेच्न नसकेको उनले बताएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो दोस्रो कार्यकालमा काठमाडौँ उपत्यकामा लोड सेडिङको अन्त्य भएको भन्दै तेस्रो कार्यकालमा सिङ्गो देश उज्यालो बनाउने गरी योजना बनेको दावी गरेका छन्। शनिबार दिउँसो माओवादी केन्द्रको बुढा नीलकण्ठको नगर सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माओवादीले आफ्नो पालामा निकै राम्रो काम गरेको भए पनि जसलाई अरूले लिएको बताएका छन्। उनले भने, देशमा विकास र समृद्धिका जति काम भएका छन् तीमध्ये मुख्य कामहरू हाम्रै पालामा भएका छन्। मैले 3 पटक सरकारको नेतृत्व गर्दा केही रणनीतिक महत्त्वका काम गरेको छु, तर हामीले आफूले गरेका कामको जस लिन सकिरहेका छैनौँ। विरोधीले पिठो बेचिरहेका छन्, हामीले चामल बेच्न पनि सकेनौँ, प्रधानमन्त्रीले भने। प्रधानमन्त्रीले आफ्नै 3वटै कार्यकालमा महत्त्वपूर्ण कामहरू भए पनि त्यसको स्वामित्व लिन नसकिएको पनि बताएका हुन्। उनले भने, पहिलो कार्यकालमा गरिबी किसानको 1 लाखसम्मको ब्याज र 30,000सम्मको सभा 9 महिना मिनाहा गरिएको, पूर्व पश्चिम उत्तर दक्षिण परियोजनाहरू अगाडि सारियो, विकासका ठुल्ठुला आयोजनाहरू सञ्चालन आए, प्रत्येक गाविसमा सहकारी निर्माण गरियो। दोस्रो कार्यकालमा उपत्यकामा लोड सेडिङको अन्त्य गरियो। अबको 1.5 वर्षमा सिङ्गो देश नै उज्यालो हुने गरी काम
काम गर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गुनासो पोख्दै विरोधीले पिठो बेचिरहेका छन्, तर हाम्रो चामल पनि बेच्न नसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दर्शकबिन यसैबीच यता म रहेसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आँच आउन दिने छैन भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आफू रहेसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि कुनै आँच आउन नदिने स्पष्ट पनि पारेका छन्। नेपाल उद्योग परिसङ्घ कोशी प्रदेश समितिले विराटनगरमा शनिबार गरेको प्रजातन्त्र सेनानी सम्मान तथा उद्योगीहरूको भेलालाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले भने, म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने कि मेरो तागतले भ्याएसम्म र म रहेसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि कुनै आँच आउन दिने छैन। उनले आफूलाई संविधानले दिएको जिम्मेवारी निष्ठापूर्वक पालना गर्ने पनि प्रतिबद्धता व्यक्त गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानले निर्देश गरेको समाजवाद उन्मुख अर्थव्यवस्थाको आधार निर्माण र उद्योग व्यवसायहरूको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। उनले स्वाधीन, समुन्नत एवं आत्मनिर्भर अर्थतन्त्र निर्माणको विकासमा तथा आवश्यकतामा जोड दिएका हुन्। स्वदेशी कच्चा पदार्थमा आधारित र उच्च मूल्य अभिवृद्धि हुने वस्तु तथा सूचना प्रविधि सम्बन्धी सेवा निर्यात गर्ने उद्यमीहरूलाई प्रोत्साहन गर्नुपर्ने उनको भनाइरहेको छ। सूचना प्रविधिलाई सहज र सरल नीतिका आधारमा तयार गरिदिने हो भने व्यापार घाटा काम गर्न महत्त्वपूर्ण भूमिका निभाउन सक्ने स्थिति उनले भएको बताएका छन्। राष्ट्रपति पौडेलले भने, मैले यहाँ भन्नै पर्दछ, जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्दै वातावरण संरक्षणका साथ हरित अर्थ र दिगो विकासका लागि सङ्घ, प्रदेश र स्थानीय तह सबै एकजुट हुनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। आफू बाँचुन जेलसम्म कुनै पनि हालतमा गणतन्त्रमाथि आँच आउन नदिने उनले बताएका हुन्। दर्शकबिन यता भने देश सङ्कटपूर्ण अवस्थामा छ, अब काङ्ग्रेसले नेतृत्व गर्ने सबै एक हुन जरुरी रहेको शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देश सङ्कटपूर्ण अवस्थामा उभिएकाले सबै शक्ति एक हुनुपर्ने बताएका छन्। शनिबार काङ्ग्रेसको बागमती प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। नेपाललाई समावेशी समानुपातिक व्यवस्थामा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका छौँ। उनले भने, काङ्ग्रेसले यो सङ्कटको बेला नेतृत्वदायी भूमिका खेल्नुपर्ने अवस्था आएको छ। सबै क्षेत्रमा आदिवासी, जनजाति, दलित, अपाङ्ग सबै प्रतिनिधित्व हुने व्यवस्था भएकाले यो व्यवस्था अत्यन्त महत्त्वपूर्ण रहेको शेरबहादुर देउवाले बताएका छन्। उनले अहिले काङ्ग्रेस पहिलो पार्टी भएको भन्दै यसलाई कायम राख्न र काङ्ग्रेसलाई अझ बलियो बनाउनु सबैले लाग्नुपर्ने बताएका छन्। उनले काङ्ग्रेसलाई अझै दृढका साथ र सुदृढ गर्न र यसलाई ग्रास लेभलबाटै पूर्ण रूपमा प्रतिबद्ध गराई बलियो बनाउन लाग्न पनि नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। शेरबहादुर देउवाले देश सङ्कटपूर्ण अवस्थामा छ, काङ्ग्रेसले अब नेतृत्व गर्नुपर्दछ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई झड्का दिएका छन्। दर्शकबिन यता भने अर्थमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले आवश्यक विषयमा पार्टीमा आवाज नउठाउने तर अनावश्यक विषयमा समेत बाहिर बोलेर हिँड्ने प्रवृत्ति पार्टीको मुख्य समस्या रहेको तर्क गरेका छन्। शनिबार काङ्ग्रेसको बागमती प्रदेश पहिलो सम्मेलनलाई सम्बोधन गर्दै महतले काङ्ग्रेसको वडादेखि केन्द्रसम्म संस्थागत रूपमा छलफल बहस गरी निष्कर्ष निकाल्ने र त्यसलाई एक रूपमा जनताको बीचमा लैजाने आवश्यक रहेको बताएका छन्। काङ्ग्रेसीहरू बाहिर धेरै बोल्ने र पार्टीभित्र छलफल बहस र कुनै नगर्ने प्रवृत्ति नै मुख्य समस्या भएको उनको तर्क रहेको छ। महतले भने, आज हाम्रो पार्टीमा वडादेखि केन्द्रसम्म संस्थागत रूपमा छलफल गर्ने र त्यही भित्री बहस गर्ने र निष्कर्ष निकाल्ने पद्धति स्थापित गर्न जरुरी रहेको छ। यसैबीच उनले भने, निष्कर्ष पद्धति निकाल्ने स्थापित गर्न जरुरी भए तापनि निष्कर्ष सहित जनताको बीचमा एक स्वरले आफ्नो ठाउँबाट प्रस्तुति हुन जरुरी छ। काङ्ग्रेसको समस्याहरू केही हुँदै होइन, बाहिर धेरै कुरा गर्ने भित्र नगर्ने हाम्रो समस्या भएको उनले बताएका छन्। हामी आन्तरिक निर्वाचनमा आम निर्वाचनमा भन्दा सरको रूपमा सहभागी हुने, तर हामीले नीतिगतको विषयमा आयो भने गम्भीर छलफल गर्नु पर्यो भने त्यो मिटिङ नै नआउने या मिटिङ नै नबोलाउने वा मिटिङमै सहभागी नगराउने हाम्रो पार्टीको सबैभन्दा ठूलो समस्या भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलका सहितका नेताहरू हङकङ प्रस्थान गरेका छन्।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेका सहितका नेताहरू अङ्कन प्रस्थान गरेका हुन्। पार्टीबद्ध सम्बन्ध प्रवासी नेपाली एकता समाज हङकङको निमन्त्रणमा नेताहरू शनिबार बिहान त्यसतर्फ प्रस्थान गरेका हुन्। यसैबीच अध्यक्ष राजेन्द्र लिङ्गदेलको भ्रमणका दलमा राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, प्रवासी नेपाली एकता समाजका आइसिसी अध्यक्ष प्रेम कुमार श्रेष्ठ र केन्द्रीय सदस्य हिक्मत जङकार्की सहभागी रहेका छन्। हङकङ प्रस्ताव गर्नुअघि अध्यक्ष राजेन्द्र लिङ्गदेलले पार्टीका वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी प्रदान गरेका छन्। लिङ्गदेन लगायतले त्यहाँ आयोजित समाजको अधिवेशनलाई सम्बोधन गर्नुका साथै हङकङमा रहेका नेपाली समुदायसँग भेटघाट, छलफल र अन्तर्क्रिया कार्यक्रम गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेको मध्य पहाडी यात्राले राजा आऊ देश बचाऊ भन्नेहरूलाई ब्रेक लगाइदिएको नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। मुलुकको विकास र समृद्धिका लागि नेकपा एमालेको विकल्प पनि नभएको उनले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टीको मध्य पहाडी पुष्पलाल लोकमार्ग यात्राले राजा आऊ देश बचाऊ भन्नेहरूले सिर्जना गर्न खोजेको अभिनसित माहौललाई ब्रेक लगाइदिएको बताएका हुन्। शनिबार नेकपा एमालेको बागमती प्रदेश सम्पर्क कमिटी अधिवेशनमा सम्बोधन गर्दै उनले भने हाम्रो समाजमा परिवर्तनप्रति अनास्था र अविश्वास सिर्जना गर्ने र मुलुकलाई प्रतिगमनको दिशातर्फ डोहोऱ्याउने, राजा आऊ देश बचाऊ भनेर अभिनसित प्रकारका गतिविधिहरू गर्ने, अराजकता सिर्जना गर्ने जुन प्रकारको माहौल समाजमा सिर्जना गर्न खोजिएको थियो, 21 दिनको हाम्रो यात्राले त्यो माहौललाई ब्रेक लगाइदिएको बताएका छन्। उनले यात्राबाट एउटा नयाँ डिस्कोर्स निर्माण गर्ने कुरामा आफूहरूको सफलता प्राप्त भएको उनले बताएका छन्। पोखरेलले मध्य पहाडी पुष्पलाल निर्माण गर्दा आफूहरूका सोच र सपनाहरू कुन अवस्थामा रहेछन् भनेर यात्राका क्रममा अध्ययन गर्ने मौका पाएको पनि बताएका छन्। वास्तवमा हामीले सरकार छोडिसकेपछि मध्य पहाडी पुष्पलाल लोकमार्गको अवस्था अत्यन्त दयनीय बन्न पुगेको रहेछ। कुनै प्रगति छैन। यतिसम्म कि हामीले मध्य पहाडी पुष्पलाल लोकमार्गमा 10 वटा नयाँ सहर बनाउने भनेर घोषणा समेत गरेका थियौँ। त्यो निर्माण प्रक्रिया पनि रोकिएको रहेछ उनले बताएका छन्। उनले पहाडलाई समृद्धको आधार बनाउने हो भने स्वाभाविक रूपमा पहाडमै सबै प्रकारका सुविधाहरू जोड्नु पर्दछ भन्ने धारणा राखेका छन्। उनले भने हामी यस्तो पहाडको निर्माण गर्न चाहन्छौँ। आज बसाइसकेका मान्छेहरू आफ्नै थातलोमा फर्किएर समृद्धिको यात्रा फेरि जोडिउन्। यो आधार र मनोविज्ञान हामीले यात्राका माध्यमबाट तय गर्न सफल भएकोले बताएका छन्। दर्शकबिन यता भने निरन्तर रूपमा क्रमभङ्ग गर्दै सरकारलाई निरन्तर तथा गति दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। आज रवि लामिछानेमाथि आक्रमण भएपछि रवि लामिछाने आक्रोशित बनेका छन्। रवि लामिछानेले आक्रोश पोख्दै 34 वर्ष देश ठग्नेले भर्खरै आएको दललाई गाली गरिरहेको बताएका छन्। जनता भ्रष्टाचार र कुशासनबाट डिक्क भएर 2046 साल यताको सम्पत्ति छानबिन गरौँ भन्दै गगन कुमार थापाले प्रस्ताव राखेका छन् भने मलेसियामा आज एकै दिन नेपाली सहित 1100 गैर कानुनी कामदार पक्राउ परेका छन्। पूर्व माओवादी नेता किराँतीले खुलासा गर्दै तेस्रो जनआन्दोलनको तयारीमा भएको बताएका छन्। भिजिट भिसामा विदेश पठाइदिन्छु भन्दै पठाई मानव तस्करीमा सघाउने ट्राभल सञ्चालक पनि पक्राउ परेको बुझिएको छ। मुलुकको विकास र समृद्धिका लागि नेकपा एमालेको विकल्प नभएको नेकपा एमालेका नेताहरूले बताएका छन्। अब शेरबहादुर देउवाले पनि देश सङ्कटपूर्ण अवस्थामा छ, काङ्ग्रेसले नेतृत्व गर्छ र सबै एक हुन जरुरी भएको शेरबहादुर देउवाले बताएका छन्। दर्शक महानुभावहरू यसैबीच यता राप्रपाका अध्यक्ष सहित नेताहरू विदेश भ्रमण गएका छन्। यता जनतासँग माओवादी रूपान्तरण कार्यक्रममा सशक्त ढङ्गले अगाडि बढिरहेको जनार्दन शर्माले टिप्पणी गरेका छन्। विपिन जोशीको लागि के हुँदैछ? दर्शकबिन संवैधानिक सीमा बिर्सेर राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिमा सक्रियता देखिएका छन्। सङ्घीय सांसदको महासचिवमा पद्मप्रसाद पाण्डेलाई नियुक्त गर्न गरिएको सिफारिस 12 दिनदेखि राष्ट्रपति कार्यालयमा अड्किएको छ। यसैबीच गत 24 मङ्सिरमा सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पाण्डेलाई महासचिव नियुक्त गर्न सिफारिस गरेका थिए। तत्कालीन महासचिव भरतराज गौतमले आफ्नो कार्यकाल 10 महिना बाँकी रहँदै अप्रत्याशित राजीनामा
राजीनामा दिएपछि पाण्डेको नाम सिफारिस भएको थियो। गौतमको राजीनामा अप्रत्याशित भए पनि पाण्डेको नाम सिफारिस संवैधानिक व्यवस्था अनुसार नै थियो। संविधानको धारा 106 ले संघीय सांसदको महासचिव र सचिव नियुक्तको सिफारिस गर्ने अधिकार सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई दिएको छ। त्यही संवैधानिक अधिकार उपयोग गरी पाण्डेको नाम सिफारिस गरिएको थियो। तर राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो संवैधानिक सीमा बिर्सेर पाण्डेलाई महासचिव नियुक्त गरेका छैनन्। राष्ट्रपति कार्यालयले सिफारिसमाथि अध्ययन भइरहेको बताउँदै जवाब दिइरहेको छ। ऋतु नपुगेको विषय छ, त्यसैमै अध्ययन चलिरहेको छ, राष्ट्रपति कार्यालयको सचिवालयमा रहेका खिला कार्कीले भनेका छन्। जबकि सिफारिसमाथि अध्ययन गर्ने अधिकार संविधानले राष्ट्रपतिलाई दिएको छैन। दर्शकबिन, पछिल्लो समय यी नेता तथा पार्टी बनाउँदाहरूले देशलाई बर्बाद पार्ने तथा आफ्नो खुसीको लागि, आफ्नो मान्छेको लागि जे पनि गर्ने तर देश संविधानको लागि केही नगर्ने जस्ता नीतिहरू लिएर यी नेताहरूले देश बर्बाद पारेको भनेर कतिपय जनगुनासो पनि आइराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेशलाई संविधान प्रदत्त अधिकार हस्तान्तरण गर्न आलटल भई सङ्घर्षमा उत्रिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिएका छन्। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकामा निर्माण भएको 400 केभीएको विद्युत प्रसारणको सब स्टेसन उद्घाटन समारोहमा कार्कीले सोही कार्यक्रममा प्रमुख अतिथि रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी तथा ध्यान आकर्षण गराएका हुन्। संविधानमा पाएको अधिकार हस्तान्तरण गरी तिनै तहको सरकारलाई सहकार्यका साथ काम गर्ने वातावरण बनाइदिन प्रधानमन्त्री ज्यू समक्ष आग्रह गर्दछु। कार्कीले भने अधिकार हस्तान्तरण नभए सदन र सडकबाट सङ्घर्ष गर्नेछौँ। कार्कीले सङ्घीय सरकारबाट पारित भई आउनुपर्ने ऐनहरू चाँडो अगाडि पनि बढाउन आग्रह गरेका छन्। संविधानले तोकेको 25 मेगावाटसम्म क्षमता विद्युत प्रदेशले नै उत्पादन गर्न सक्ने र लाइसेन्स दिन सक्ने अधिकार रहेको बताएका छन्। कार्कीले सङ्घीय सरकार र सङ्घीय सांसदसँग सहकार्य सङ्घर्ष दुवै हुन सक्ने पनि चेतावनी दिएका छन्। सब स्टेसन सञ्चालनमा आएसँगै कोशी प्रदेशमा विद्युत प्रसारणमा हुने समस्या हटेर जानेछन्। उनले भने कार्कीले निजी क्षेत्रलाई उत्पादनको अग्रस्थानमा राख्न सके विकासले गति लिने पनि बताएका छन्। दर्शकबिन, यता भने हामीले बोलेर भन्दा पनि काम गरेर देखाउने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मुलुकको परिवर्तनका लागि जनता जाग्नुपर्ने बेला आएको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी वालिङ नगर समितिले हिजो स्याङ्जाको वालिङमा आयोजना गरेको खुल्ला सभालाई सम्बोधन गर्दै उनले जनता जागेपछि मात्रै परिवर्तन सम्भव हुने बताएका छन्। देशमा भ्रष्टाचार, कुशासन, तस्करी, विभेदको अँध्यारो मौलाउँदै गएकाले त्यसलाई चिर्नका लागि पनि जनतामा परिवर्तन हुन जरुरी रहेको रवि लामिछानेको भनाइरहेको छ। देशको अवस्था जटिल बन्दै गयो भन्ने चिन्ता नागरिकमा छ। देशमा परिवर्तन गर्नुपर्दछ भन्ने सोचमा हुनुहुन्छ भने उनले भने विभिन्न क्षेत्रका सम्बन्धित विज्ञहरूको सामान्य र सहकार्यमा पार्टीले नीति तथा योजना बनाइरहेको छ। रवि लामिछानेले हामी बोलेर भन्दा काम गरेर देखाउँछौँ, योजनाबद्ध तरिकाले अगाडि बढ्छौँ, ढुक्क हुनुहोस्, राष्ट्रपालले बताएको हो। हरेक क्षेत्रमा भएको भ्रष्टाचार, बेथिति, कुरीतिको अन्त्यका लागि निरन्तरता रूपमा लाग्ने उनले बताएका छन्। भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने मुद्दालाई पार्टीको प्राथमिकताका साथ उठाएको र पार्टीभित्र केही कसैले भ्रष्टाचार गरेको पाइएमा तत्कालै कारबाही गर्ने उनले बताएका छन्। दर्शकबिन, यता भने काम किन भएन भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोध्न भेला भएको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोध्ने बेला भएको बताएका हुन्। नेपाली काङ्ग्रेस उदयपुरको प्रथम जिल्ला सम्मेलनलाई हिजो कटारीमा सम्बोधन गर्दै उनले 1 वर्षभित्रमा प्रधानमन्त्रीले भनेको जस्तो काम किन गर्न सकिन भनेर सोध्ने बेला पनि आएको बताएका छन्। पुस 10 गते प्रधानमन्त्री सम्बोधन गर्ने बताएको भन्दै काङ्ग्रेसका नेता थापाले आगामी माघ 10 गतेसम्म एकपटक पनि कहीँ कतै नबोली काम गर्ने प्रतिबद्धता जनाउन आग्रह गरेका छन्। माघ 10 गतेसम्म केही उद्घाटन गर्दिन, शिलान्यास गर्दिन, केही बोल्दिन, बिहानदेखि बेलुकासम्म काम गर्छु भन्नुभएको छ। महामन्त्री गगन थापाले भने हामीलाई बोल्ने मात्रै होइन, काम गर्ने मान्छे चाहिएको छ। विक्रमसम्म 2060 देखि आन्दोलन सफल होला, संविधान बन्ला, देशमा केही होला भनेर पर्खिएका जनता अहिलेसम्म निराशा रहेको गगन कुमार थापाको
टिप्पणी रहेको छ। जनता भ्रष्टाचार र कुशासनबाट दिक्क भएर 2046 साल यताको सम्पत्ति छानबिन गरौँ पनि उनले भनेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन थापाले जनता भ्रष्टाचार र कुशासनबाट दिक्क बनेको बताएका छन्। यसका लागि उनले 2046 सालपछि अहिलेसम्म पदमा बसेर अनियमितता गर्नेहरूको सम्पत्ति छानबिन गर्नुपर्ने तर्क गरेका छन्। शुक्रबार उदयपुरको कटरीमा भएको पार्टीको कार्यक्रममा उनले सम्पत्ति छानबिनका लागि शक्तिशाली आयोग गठन गर्नुपर्ने बताएका हुन्। अहिले सांसद एउटा ऐन छलफलमा छ। 46 सालपछि पदमा बसेको जसले अकुत सम्पत्ति कुम्ल्याएर बसेको छ त्यस्तो व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्छ भनेर मैले आफै एउटा शक्तिशाली आयोग गठन गर्न प्रस्ताव लगेको छु, गगन थापाले बताएका छन्। फरक प्रसङ्गमा महामन्त्री थापाले सिङ्गो पार्टी चुनाव लड्ने मेसिन जस्तो हुन थालेको बताउँदै काङ्ग्रेसभित्र पार्टीको आन्तरिक चुनावले आपसी सद्भाव हराएको भन्दै उनले अरूसँग भिड्नुपर्ने काङ्ग्रेस एक आपसमा भिडेर बसिरहेको समेत उनले टिप्पणी गरेका छन्। 8,70,000 मानिसहरूको दिमाग एकै कुरा हालिदिएको छौँ, चुनाव पार्टीभित्रको चुनाव पार्टीले लड्ने हो। चुनाव हामी सबैले चुनावको एउटा मेसिन जस्ता भएका छौँ। उनले भने पार्टीभित्रको चुनावले यति निर्दयी हुन्छौँ, हामी यति धेरै निर्दयी हुन्छौँ, माया सद्भाव हराउँछ कि हामी एउटा एक अर्कासँग जुधिरहेका छौँ। महामन्त्री थापाले मिश्रित निर्वाचन प्रणाली वर्तमान नेपालको आवश्यकता भएको लेख गरेका छन्।